हेलो सम्पूर्ण महोत्सव कामना एकदम खुसी लागिरहेको छ मलाई यो खालको कार्यक्रम त्यही पनि मेरो आदरणीय गुरुको यो जन्मभूमि कावासाकी लगभग एलएनजीले मेरो बारेमा केही भनिदिनु भयो त मलाई अझै अपुरो लाग्यो किनभने मैले 7 वर्ष सिकेँ कोसँग सिकेँ भन्दा जसमा सिकेँ व्यक्ति त यहीँ हुनुहुन्छ आदरणीय गुरु चन्द्रप्रसाद काफले मैले गुरुसँगै 7 वर्ष सिकेको जो कावासाकीमै जन्मिनु भएको थियो यहीँको बासिन्दा हुनुहुन्छ तपाईँलाई धेरै चिन्नुहुन्छ भने म एकदम यो कावासाकी यो ठाउँ मलाई एकदम प्रिय लाग्छ किनभने मेरो गुरु यहाँ जन्मिनु भएको होइन सायद गुरु यदि हुनुहुन्थेन भने सायद यो लायकको हामी गायक भइन्थेन होला धेरै धन्य छु म गुरुप्रति र यो भूमिप्रति र अत्यन्त खुसी लागिरहेको छ यो खालको कार्यक्रम नितान्त यो सुन्ने कार्यक्रम हो तपाईँलाई नितान्त हामी सुनाउँछौँ आज हामी कुनै सुन फास्ट ट्र्याक डिजे नै गाए पनि तपाईँलाई हामी सुनाउँछौँ एकदम सुन्ने हो तपाईँहरूले होइन मलाई नाच्न सकिन्छ तर एकदम सबै प्रोग्राम हुन्छ हाम्रो मैले एलएनजीलाई कुरा गरेको थिएँ पहिल्यै पनि कुरा के भएको थियो भनेदेखि धेरै प्रोग्रामहरू हुन्छ नेपालमा जस्तो तपाईँले अस्ति पनि म आएको थिएँ यहाँ कसरी एक महिना अगाडि पनि आएको थिएँ अनि अन्य धेरै ठाउँमा जान्छु म मेला महोत्सव देश विदेश पनि गएर आउँछु प्रायः प्रोग्रामहरूमा म हेर्छु नेपाली हाम्रो प्रोग्रामहरूमा एउटा स्पेसल टाइल आएको मान्छे एउटा लेक्चर एउटा विद्वान मान्छे एउटा राम्रो व्यापारी जीवन जगत बुझेको मान्छेलाई म प्रोग्राममा धेरै देख्दिनँ कि सबै अलिकति हावा खालको मान्छेहरू चिच्याउने हल्ला गर्ने एक खालको वर्ग जुन बस्नुहोस् भने बस्नुहुन्छ उठ्नुहोस् भने उठ्नुहुन्छ ताली बजाउनुहोस् भने ताली बजाउनुहुन्छ त्यही वर्गसँग मात्रै कलाकारहरू जोपिरहेको मैले देखाएको छु होइन त्यहाँ म पनि जोपिन्छु त्यो मेरो पेसा हो मैले गर्नुपर्छ मलाई बोलाएपछि तर त्यति आनन्द आउँदैन मलाई जति यहाँ आनन्द आउँछ हामी जतिसम्म थोरै मैले थोरै भिड देखिरहेको छु थोरै व्यक्तित्वहरू हुनुहुन्छ मैले लगभग 100 त कम्ती नै मैले आश गरेको थिएँ सायद आउँदै हुनुहुन्छ होला कोही सङ्गीतमा भनिन्छ सुन्ने मान्छे वास्तविक लिसनरहरू हुनुभयो भने 5 जना भयो भने काफी हुनुहुन्छ भन्छ सङ्गीतले होइन तपाईँ धेरैजना हुनुहुन्छ नितान्त तपाईँहरूलाई हामी सुनाउँछौँ आज एकदम तपाईँले मलाई सुन्नु होला तपाईँले मलाई सुन्नु त अब सिडीमा पनि मिल्थ्यो मतलब अडियोमा पनि मिल्थ्यो तपाईँलाई म प्रत्यक्ष आएर सुनाउँछु कि तपाईँलाई म हेरेर सुनाउँछु तपाईँहरूसँग आई टु आई कन्ट्याक्ट गरेर सुनाउँछु बडो संयोगवश गुरु पनि आइपुग्नु भयो दसैँले गर्दाखेरि म एकदम मलाई एक खालको एनर्जी आइरहेको छ गुरु अगाडि हुनुहुन्छ एक खालको पोजिटिभ वेभ आइरहेको छ धेरै साथीहरू हुनुहुन्छ यहाँ मेरो भाइ किशोर सिक्दल संयोगवश अस्ट्रेलियाबाट यहाँ आइपुगेका छन् एकदम थ्याङ्क यू भाइसँग पनि एकदम मलाई कसरी गर्नु पाएँ अनि त्यसपछि धेरै व्यक्तिहरू हुनुहुन्छ सुराज कुमार सिक्दल ब्रदर हुनुहुन्छ त्यहाँ हुनुहुन्छ धेरै सिनियर दाईहरू हाम्रो मेरो निर्दय अगाडि हुनुहुन्छ अर्को निर्दय हुनुहुन्छ भाइ पनि अगाडि हुनुहुन्छ धेरै मेरो आफ्ना मान्छेहरू देखिरहेको छु खुसी लाग्छ आज तपाईँहरू र म भला कसरी गर्छु तपाईँहरू सुन्दै म गाउँदै हस् त्यही इच्छा हो मेरो जति सक्छु म तपाईँलाई सुनाउँछु र हाम्रो ब्यान्डको परिचय तपाईँ दिइसक्नुभयो त्यो विकास भाइ हुनुहुन्छ गिटारमा र सुरसुदा ब्यान्डको गिटारिस्ट हुनुहुन्छ वा धेरै प्रोफेसनल मान्छे हामीमा त धेरै देशहरू भन्नुभएको छ वा व्यस्त हुनुहुन्छ विकास दाईलाई चाहिँ सबैले ताली बजाउनु प्लिज हाम्रो विकास विकास भाइ त्यसै गरी मनोज सर मेरो साथी पुरानो उसले किबोर्ड बजाउन स्ट्रगल गर्दा र मैले गाउन स्ट्रगल गर्दा हामी सँगै थियौँ ततमा म भन्ने साथीहरू यसरी मनोजलाई प्लिज ताली सबैले त्यसै गरी रुपेश दाई हुनुहुन्छ दाई धेरै सिनियर मान्छे हामी डिजाइन ब्याकहरू जुन गीत सुन्छौँ उहाँहरूसँग सङ्गत गर्नुभएको मान्छे हो रुपेश दाई एकदम प्रोफेसनल दाईले प्रोफेसनलहरू बजाउनु थाल्दाखेरि सायद हामी 1-2 पढ्थ्यौँ होला जम्मा दाईसँग हामी काम गरिरहेको छौँ खुसी लाग्छ दाईलाई चाहिँ प्लिज सबै ताली प्लिज बिबिजी हुनुहुन्छ अति मान्छे पनि तपाईँ जस्तै हुनुहुन्छ त्यस्तै त्यो बजाउनुहुन्छ होइन उहाँ वास्तवमा मैले उहाँलाई पनि प्रश्न भनिरहेको थिएँ कि हाम्रो टिमको मोहले गर्दाखेरि यो मलाई यसरी गाउनको मेरो यो मोह क्या एउटा मेरो मलाई आउने आनन्दले गर्दाखेरि मैले कतिपय प्रोग्रामहरू मलाई पर्सनल एकै अर्को ट्र्याकमा गाउनुहोस् भनेको प्रोग्रामहरू पनि मैले होइन सर तपाईँ केही गर्न थप्नुहोस् मबाट केही काट्नुहोस् गरौँ होइन बिचमा हाम्रो म ब्यान्ड लिएर आउँछु ब्यान्ड आएर गरेको प्रोग्राम इफेक्टिभ हुन्छ एउटा स्ट्यान्डर्ड हुन्छ स्तरीय हुन्छ म्युजिकको स्तरीय काम तपाईँ हामीले सुरु गर्नुपर्छ हाम्रो साथीहरूलाई आग्रह गरेर मैले ब्यान्ड लिएर आउने गर्छु त्यसै गरी सुधा बहिनी हुनुहुन्छ नि बहिनी प्लिज आउनु होला धेरै प्रोफेसनल सिङ्गर हुनुहुन्छ सुधा बहिनी काठमाडौँ नोर्ले गजल भनेको फेमस गजल छ
त्यो गजलको गायिका हुनुहुन्छ, धेरै गीत रेकर्ड पनि गर्नुभएको छ, एकदम मिठो गाउनुहुन्छ, सम्हालेर सोचेर गाउनुहुन्छ, त्यसैले उहाँको लागि पनि सबै ताली होला। पहिलो चरणमा स्पेसल हार्मोनियमबाट गाइने गीत गजलहरू तपाईँलाई सुनाउँछु म, र त्यसपछि हार्मोनियम हटेर हामी म्युजिकसँग मात्रै केही कोही केही फिल्म गीतहरू यो आधुनिक गीतहरू त्यो सुनाउँछौँ। अन्तिममा तपाईँहरूलाई फास्ट ट्र्याक डिजी टाइप पनि हामी गर्छौँ, तयारी गरेका छौँ। तिनवटा चरण हुन्छ हाम्रो आजको म्युजिकल प्रोग्राममा। धन्यवाद सबैलाई। सबभन्दा पहिला एकजना गजल पनि गाउनु मन लागेको यसो गुरु अगाडि भन्छ, तपाईँहरू धेरैले सुन्नुभएको गजल म एकजना गाउँछु, प्लिज सुन्नुभएकोलाई हात दिनुहोस् है, प्लिज है म एकजना गाउँछु, जसले सुन्नु भएको छ प्लिज हात दिनुहोला। खुसी लाग्यो धेरै सुन्नु भएको छ। सङ्गीतकार अरण्य गुरुचन्द सरकार पनि अगाडि नै हुनुहुन्छ। म यो गजल तपाईँलाई सुनाउनेछु, खुसी गरी मलाई केही नयाँ गीत गजलहरू पनि तपाईँलाई सुनाउँछु, र तपाईँलाई सुन्दै एकदम सबैले सुनेको गीतहरू म तपाईँलाई सुनाउँछु आज, त्यो तपाईँलाई सुन्न बोर नहोस् कि अब यो लाइन के आउला भनेर, तपाईँ सुन्छ सुन्दर गीतहरू तपाईँलाई इन्जोय गराउँछु। र सबभन्दा पहिला चाहिँ एउटा स्वदेश गानबाट म कार्यक्रम सुरु गर्न चाहन्छु। गीतकार सङ्गीतकार गायक एउटै व्यक्तित्व गोपाल याङसन उहाँलाई सम्झिन चाहेँ सङ्गीतलाई। पनि पुछ पहरा मेरो छ मेरो अघि पुछ पहरा रगत मेरो Thank you.
संगीतकार हरिलाल सालजी उहाँ पनि एकदम हिजन भएको हरिजी एकदम कुशल संगीतकार हुनुहुन्छ अनि धेरै काम गरेर छ हरिजीसँग मैले हरिजीको सङ्गीत र गीतकार हुनुहुन्छ हाम्रा केशव थापा है जो कोरिया बस्नुहुन्छ केशव भाइ र मिठो गीत छ एकदम एउटा सिङ्गारी टाइपको गीत छ गुलाबी त्यो तिम्रो अधर कति सुहाएको गुलाबी त्यो तिम्रो अधर कति सुहाएको त्यही माथि छर्के नजर कति सुहाएको गुलाबी त्यो तिम्रो अधर कति सुहाएको म तपाईँलाई सुनाउँछु
तिमी लुकी लुकी मलाई हेरी लजाउँदा तिमी लजाउँदा तिमी मुस्कानको हो मुस्कानको हो मुस्कानको मिठो कति सुहाएको कति सुहाएको त्यही माथि छड्के नजर त्यही माथि छड्के नजर कति सुहाएको कति सुहाएको गुलाबी तिम्रो कति सुहाएको कति सुहाएको Oh,